तर ट्रकमा लगिएका ती गाईहरू गन्तव्यमा नै पुर्याइएन। सुर्खेतको वीरेन्द्रनगर स्थित कटकटुवामा लगेर भिरबाट खसालियो, जहाँ 23 गाई मरे भने अन्य घाइते भए। दैलेखको श्रीस्थान मन्दिर क्षेत्रमा पठाउने छुट पूर्जीसहित ल्याइएका गाईहरू बीच बाटोमै भिरबाट खसालिएपछि अहिले सर्वत्र आलोचना भइरहेको छ। नेपालगञ्जबाट आएका गाईहरू छन् र यहाँ अहिलेसम्म जम्मा 291 गाईहरू यहाँ फालिएको रहेछ र जसमध्ये हामीले अहिले गन्दाखेरि 21 मृत अवस्थामा फेला पारेका छौँ भने 30 जति हामीले अलिकति इन्जर्ड घाउ चोटपटक लागेको र केही अशक्त अवस्थामा फेला पारिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले दैलेखको श्री स्थानमा गाईहरू पठाउने अनुसन्धानबाट खुले पनि सुर्खेतमा नियोजित रूपमा भिरबाट खसालेर सामूहिक गौहत्या गरिएको देखिएको छ। ट्रकमा राखेर ल्याइएका गाई भिरबाट खसालेर मारिएको र जङ्गलमा अलपत्र अवस्थामा छाडिएको भन्दै दोषीलाई कारवाही गर्न स्थानीयले माग गरेका छन्। नेपालगञ्ज महानगर उपमहानगरपालिकाका मेयर धवल शमशेर जङ्गबहादुर राणालाई कानुनी नलाग्ने, त्यत्रो 8 ट्रकका गाईहरू 200 जति गाई मर्दा केही नहुने, मारिँदा केही नहुने, 23 गाईलाई हो 23 गाईलाई बिचरा भिरबाट खसालिएर मारिएको छ। कति छात्राले खाएको बिरुवा र धार्मिक जातीय द्वन्द्व भएको देशले कहिले विकास गरेको छैन। उदाहरणको रूपमा जातीय हर्क साम्पाङलाई लिडरसिपको रूपमा र समुदायको रूपमा राई लिम्बूलाई नै टार्गेट गर्नुको कारण के भने सर यहाँलाई स्वागत छ। एकदमै धन्यवाद, नमस्ते सर। हिजोको घटनालाई तपाईँ कसरी लिनुहुन्छ सर? गाई एउटा अति पवित्र जनावर र हामीले एकदम सम्मान गर्ने र तिहारमा पुज्ने माता सरहको र टुहुरा बालबालिकालाई आमाको दुध तुल्य अमृत तुल्य दुध दिने जनावर हमेसा पुज्य छ। त्यसलाई कुनै हिंसा गर्नु हुँदैन र गाईलाई हामी सम्मान गर्छौँ र गाईमाथि गोरुमाथि जसले राष्ट्रिय जनावर हो गाई, जसले वध गर्छ जसले हत्या गर्छ त्यसलाई नेपालको मुलुकी ऐन अपराध संहिता अन्तर्गत कडाभन्दा कडा कारवाही हुन्छ भन्ने कुरो त स्पष्ट छँदैछ र त्यो मेसोमा राज्य अगाडि पनि बढेको होला र यो भयो कानुनी पाटो र वैदिक कानुनको पनि म कुरा गर्दैछु। गाई जस्तो निर्दोष जनावर अथवा गाईको सन्तान मानिएको गोरु जसले काँध थापेर हाम्रो धरती हराभरा बनाउँछ, गोवर्धन पूजामा हामी गोरुको पूजा गर्छौँ, त्यस्तो निर्दोष पवित्र प्राणीलाई काटेर फेसबुक लाइभ गरेर भोजभतेर गर्नु आफैमा अशोभनीय निन्दनीय कुरा थियो र त्यो नहुनुपर्ने घटना घट्यो, दुर्भाग्यशाली घटना घट्यो। त्यसमा आदरणीय देशभक्त मेयर जनमेयर आँखाको नानी जस्तो जनताको मनको ढुकढुकी हमेसा नेपाली ड्रेस लगाउने प्रकृति पूजक सधैँभरि रुख बिरुवा रोप्ने कोका खोलाको पानी धरानवासीलाई ल्याएर खुवाउने डेङ्गुको जोखिम मोल्दै धरानवासीको सेवा गर्ने 1 करप्सनमा नबुझिएको यस्तो महामेयर असल मेयर हर्क साम्पाङज्यूको राजनीतिलाई सङ्कटमा पार्न उहाँलाई भौतिक अट्याक गर्न टार्जेट हर्क साम्पाङजी वान एन्ड ओन्ली टार्जेट भनेको हर्क साम्पाङजी र महान देशभक्त राई लिम्बू समुदायलाई अहिले बनाइएको छ र धरानलाई दोस्रो अफगानिस्तानको कान्दार बनाउन खोजिएको थियो, धार्मिक लडाइँ गृहयुद्ध त्यहाँबाट मचाउन खोजिएको थियो, धन्न प्रशासनको सुझबुझ त्यहाँको सिडिओ साहब डिआइजी साहब र सरकारी संयन्त्रहरूले एक खालको सुझबुझ अप्नायो र निषेधाज्ञा जारी नगरेको भए उनीहरूको उद्देश्य त सिधा के रहेछ भने देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेका निर्धार र एमसिसी विरुद्ध विगतमा आन्दोलन गरेका मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ भनेर हामीसँगै शिरमा कफन बाँधेर मैदानमा उत्रिएका र कालापानी लिपु एक लिम्पियाद्वारा नेपालको हुनुपर्छ भनेर आन्दोलन गरेका परम देशभक्त अर्ग्यानिक मेयर हर्क साम्पाङज्यूको अफिस घेराउ गर्ने त्यो भिडले उहाँलाई लछार पछार पार्ने भौतिक एट्याक गर्ने र धरानमा रगतको खोलो बगाउने र दोस्रो टिकापुर घटना मार्फत नेपालमा गृहयुद्ध थोपर्ने ग्रान्ड पोलिटिकल कन्सपिरेसी इन्डो वेस्टको डिजाइन अनुसार सशस्त्र हात हतियारसहित सीमा पारीबाट मान्छेहरू ल्याएर जबकि अहिले सोसियल मिडियामा जुन एउटा भव्य जुलुस देखाइएको छ मान्छे त जम्मा भएका थिए हो त्यहाँ केही मान्छेहरू ठिकै ढङ्गले जम्मा भएका थिए तर वीरगन्जको कुम्भ धार्मिक मेलाको कुम्भ धार्मिक जुलुसलाई
देखा यही हो इटहरी में प्रदर्शन भाई मैं देखे मे भू हिजो बहुत ठूल अलोकप्रिय घटना र ब्लड सेड बाट यो देश धरान बच्यो थैंक्स गॉड भगवान र म प्रार्थना गर्दै थिए त्यहाँ कुनै यस्तो अनिष्ट घटना नहोस् अरिष्ट नहोस् र सबैको टार्गेट तपाईले भनिहाल्नु हर्क साम्पाङ मुर्दाबाद हर्क साम्पाङलाई फाँसी दिए भन्ने टाइपले जुन धरानमा गोरु काटेको घटनासँग हर्क साम्पाङलाई बारम्बार जोडी राख्नुपर्ने हिन्दू अतिवादीहरू नै भन्छु म चाहिँ हैन उहाँहरूले जोडी राख्नुपर्ने कारण चाहिँ किन के यो त उहाँको यस्तो छ त पर्दैन गृहमन्त्रीले सुन्नु न यसमा तपाईँले पोलिटिकल कुरा बुझ्नुपर्छ के इन्डो वेस्टमा तिनको दाना पानीमा पालिएका तिनका माई बाप भनेको भारत पश्चिमा शक्ति हो पश्चिमा र भारतले एउटाले क्रिस्चियन मेसिनरीको नाउँमा हतियार र युरो डलर भारू बाँडिरहेको छ अर्कोले हिन्दू अतिवादीको नाउँमा त्यहाँ पैसा बाँडिरहेको छ वास्तविक धार्मिक वैदिक सनातनी हुन् नि त वैदिक सनातनीभित्र बोन किराँत प्रकृति पूजक सबै सिखहरू सबै अटाउँछ बुद्ध मार्गी हो नि त हामी बुद्धम शरणम गच्छामी भन्छौँ तर हिन्दू एउटा पूजा विधि हो एउटा सम्प्रदाय हो संस्कृति हो जसरी बोन जैन किराँत बौद्ध आदि इत्यादि सबै एउटा संस्कृति हो एउटा पूजा विधि हो एक मात्र लाखौँ वर्षदेखि वेदबाट निश्रित भएको धर्म भनेको वैदिक सनातनी हो जसले किराँतेश्वर महादेवदेखि बुद्धको समय अस्तित्व स्वीकार गर्छ र यहाँ मोदी र योगी अनि पश्चिमाहरूको फन्डिङमा चलेका डरलाग्दा मानिसहरूले नेपाललाई अरू केही नपाएर जातीय साम्प्रदायिक युद्धको आगोमा झोस्न खोजिरहेका छन् र हर्क साम्पाङलाई पहिलो शिकार बनाउँदैछन् लेट मी टेल म भन्छु त्यसको कारण के हो भने हर्क साम्पाङ यदि तपाईँलाई म चार पाँचवटा कुरा भन्छु यदि देशभक्त थिएनन् उनले देशभक्तिपूर्ण अडान लिएका थिएनन् भने हर्क साम्पाङले दौरा सुरुवाल ढाका टोपी नलगाएर यदि टाई सुट लगाउँथे भने हर्क साम्पाङ वास्तवमा सर्वधर्म समभाव कसैलाई पनि काखा पाखा गर्नु हुँदैन मनुष्यत्व अथवा मानवता प्रमुख कुरा हो सबै धर्मको उद्देश्य मानव सेवा हो भनेर एक रुपियाँ भ्रष्टाचार नगरिकन जनताको सेवामा खट्दैनथे भने यदि उनले एमसिसी र एसपिपीको विरोध गर्दैनथे भने यदि उनले कालापानी रिपब्लिक लिम्पियाद्वारा नेपालको अभिन्न अङ्ग हो भनेर आन्दोलन गर्दैनथे भने हर्क साम्पाङलाई छुँदैनथे अझ मैले एउटा तितो सत्य तपाईँलाई भन्नुपर्छ हर्क साम्पाङ नभएर हर्क थापा हर्क पौडेल हर्क दाहाल वा हर्क गौतम आदि इत्यादि जे भइदिया भए नि सायद यति हङ्गामा हुँदैन थियो किनभने अर्को कुरा हर्क साम्पाङजीको महत्त्वाकाङ्क्षालाई पनि यिनीहरूले हेरेका छन् उहाँ एक हिसाबले भन्नुपर्दा साइबेरियाको त्यो चराको जस्तै बेग हान्दै हुनुहुन्छ महत्त्वाकाङ्क्षाको उहाँ भविष्यमा यो देशको एक्जिक्युटिभ हेड प्रधानमन्त्री राष्ट्रपति हुने अवस्था नआओस् उहाँलाई सिद्धुनुपर्छ घेरघार गर्नुपर्छ भनेर जस्तो नि सर हिजोको घटनालाई हेर्ने हो भने त्यहाँ अब राई लिम्बू मुर्दाबाद हर्क साम्पाङलाई फाँसी दे भन्ने यस्तो कुरा गरिएको छ कि यो के जायज छ सर यस्तो बोल्नु हो अब यहाँबाट तपाईँले थाहा पाउनुहुन्छ यसैबाट तपाईँले बुझ्नुपर्छ कहीँ पे नजर कहीँ पे निशाना बहाना गोरु हत्याको हो तर टार्गेटको निशानाको हर्क साम्पाङजी राई लिम्बू राई लिम्बूलाई किन टार्गेट गरियो राई लिम्बू मगर तामाङ गुरुङ आदि इत्यादि यो देशको मूलवासी आदिवासी धरती पुत्र हुन त हामी बाहुन छेत्री पनि शरणार्थी होइनौँ हामी पनि यहाँको मूलवासी हौँ आदिवासी हौँ हाम्रो पनि रगत पसिना आँसु पुर्खौँदेखि यो देशको निर्माणमा लगानी भएको छ र हामी इतेरी मितेरी साइनोसहित मिलेर बसेको अनि यो सामाजिक सौहार्द्रता कायम गरेको र राई लिम्बू समुदाय स्पेसल्ली माझ किराँतको राई लिम्बूमा जुन देशभक्ति छ नि तपाईँ याद गर्नुहोला उहाँहरू पदमा पुग्नु भने घाँटीमा टाई सुट झुन्डाउनुहुन्न उहाँहरू दौरा सुरुवाल टोपी लगाउनुहुन्छ उहाँहरू वास्तवमै एउटा भूमिपुत्रको रूपमा निर्धाक निस्वार्थ व्यक्तित्वको रूपमा अगाडि आउनुभएको छ र यहाँनिर हर्क साम्पाङलाई लिडरसिपको रूपमा र समुदायको रूपमा राई लिम्बूलाई नै टार्गेट गर्नुको कारण के भने उनीहरू राई लिम्बू महान देशभक्त समुदायलाई हिंसामा उतार्न चाहन्छन् उनीहरू तान्न चाहन्छन् अनि हर्क साम्पाङजीलाई फाँसी किन दिनुपर्ने फाँसी त्यसलाई दिनुपर्छ जसले फासिस्ट व्यवहार गरेको छ फाँसी दिने नै हो भने हाम्रो कानुनले अहिले फाँसीको प्रावधान राखेको छैन देशघातीलाई दिनुहोस् अपराधीलाई दिनुहोस् एमसिसीका दबाबलाई दिनुहोस् एसपिपीका दबाबलाई दिनुहोस् यो देशमा जातीय गृहयुद्ध मचाउन खोज्नेहरूलाई दिनुहोस् हर्क साम्पाङजीले त हिजो त प्रश्न भनिदिनु आन्दोलनकारीहरूले झिङ्गाको सरापले कहाँ डिगा मर्छ कहाँ कराउँदै गर्छ पिना सुक्दै गर्छ कुकुर भोक्दै गर्छ हात तिलम
राखिँदै गर्छ। कुत्ता भोक्ते हजार, हात्ती लम्के बजार, बार्किङ डग सेल्डम बाइट्स, एम्टी भ्यासल लाउडर मोर, यिनीहरूले कराउँदै केही पनि हुँदैन, किनभने उनीहरूको वान एन्ड ओन्ली टार्गेट भनेकै धरान, धरानलाई धर्मयुद्धको हटस्पट बनाउने, अर्को कान्दार बनाउने, देशमा जातीय धार्मिक तनाव लफडा मचाउने। तपाईँलाई थाहा छ, बाख्राले खाएको बिरुवा र धार्मिक जातीय द्वन्द्व भएको देशले कहिले विकास गरेको छैन। उदाहरणको रूपमा जातीय द्वन्द्व भएको रुवान्डा धन्ने अहिले पल कागमे आएर उनले अलिकति विकास समृद्धिको रोड म्याप कोरेका छन्। 90 दशकमा हुटु र तुर्सी जातिको बिचमा भएको द्वन्द्वले त्यो देशलाई कहाँ पुऱ्यायो। भारतमा अहिले पनि जातीय धार्मिक तनाव छ, लफडा छ, त्यही भएर भारतले चिनको जति विकास गर्न सकेको छैन। अफगानिस्तानको उदाहरण लिनुहोस्, त्यहाँ धार्मिक द्वन्द्व हो, धार्मिक द्वन्द्व हुँदा मुस्लिम अतिवादीहरूले त्यो देशलाई कस्तो बनाइदिए, कस्तो थियो, कस्तो भयो, आज अफगानिस्तान विश्वको गरिब देशमध्ये एउटा भयो। र त्यसकारण मैले तपाईँलाई भन्दैछु, नेपालमा पनि हिंसाको उद्योग गर्न चाहने, जातीय युद्धको कारखाना लगाउन चाहनेहरूको टार्गेट पूर्व बन्यो, पूर्वमा धरान बन्यो, धरानमा हर्क साम्पाङजी बन्नुभयो, र खबरदार धरानमा बस्ने जो पूर्वी पहाडभरिका आदरणीय राई लिम्बू जस्तो तेह्रथुम, पाँचथर, ताप्लेजुङ, खोटाङ, भोजपुर, उदयपुर लगायत धेरै ठाउँबाट पूर्वमा सबै राई लिम्बू समुदायहरू बसोबास गर्नुहुन्छ। त्यहाँ फेरि राई लिम्बू समुदायको बाक्लो बाहुल्यता हुँदाहुँदै अरू जातिहरू जस्तो बाहुन, छेत्री, तामाङ, गुरुङ आदि इत्यादि पनि हुनुहुन्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने, त्यहाँ नारा लगाउने, जनकपुर धाममा नारा लगायो भनियो नि, को थाहा छ तपाईँलाई? तिनीहरूले त्यो बियर, क्यान बियर खाएको पनि मैले देखेको छु, र उनीहरू हिन्दी भाषी हुन्, हिन्दीमा नारा लगाएका छन्। भाडाका मर्सिनरिज ल्याएर हाम्रो देशभक्त हर्क साम्पाङ विरुद्ध खबरदार विस्फोटन गर्न पाइँदैन, र यो बहाना गोरु हत्याको। यदि यिनीहरू यो कुरामा सिरियस हुन्थे भने, म तपाईँलाई इतिहासको एउटा घटना भन्न चाहन्छु, आजभन्दा 2 वर्ष अगाडिको घटना तपाईँले याद गर्नुभएको छ, नेपालगञ्जमा, नेपालगञ्जको विषयले जोड्दै हुनुहुन्थ्यो होइन, त्यो घटनामा चाहिँ सदनमा रहेर ज्ञानेन्द्र साईले किन आवाज उठाउँदैन सर? अब मैले एउटा कुरामा चाहिँ अनौठो मानेको छु, मैले यहाँ बसेर बोलेका कतिपय कुराहरूलाई कपी एन्ड पेस्ट गरेर, नक्कल गरेर उहाँले संसदमा भाषण गर्नुहुँदो रहेछ। यो मासुकै स्वादको कुरा गर्ने, जिब्रोको स्वादमा लटपटिने हो भने त मेडिकल साइन्सको रिसर्चले देखाएको छ, नरभक्षीहरूको अनुसन्धानले देखाएको छ कि सबभन्दा स्वादिलो मासु त मान्छेको हुँदो रहेछ। के त्यो खाने, हामी अब नर हत्यारा बन्ने, नर मेष यज्ञ लगाउने भनेर मैले त्यतिखेर भनेको कुरालाई उहाँले ठ्याक्कै त्यहाँ उद्धृत गरेर भन्नुभएको छ। अब उहाँको कुरा भाइरल भयो, मैले मिडियाहरूमा बोलेको थिएँ। म उहाँलाई त्यसो भए 2-3 प्रश्न गर्न चाहन्छु। निर्दोष प्राणी कसैको पनि हत्या गर्नु हुँदैन भनेर के उहाँले भन्न सक्नुहुन्छ? यो देश प्राणी हत्या पाप हो, एउटा पनि प्राणीको हत्या गर्नु हुँदैन। जिब्रोको स्वादको बसमा परेर न हाम्रो आन्द्राको बनावटले हामीलाई मासु खाने अनुमति दिन्छ, न हाम्रो दाँत चितुवा वा बाघको जस्तो छ। हामीले मांसाहारी हुनुहुँदैन, हामीले शाकाहारी हुनुपर्छ भनेर उहाँ किन भन्न सक्नुहुन्न? किनभने मलाई थाहा छ उहाँ मासुको शौखिन हुनुहुन्छ, मासु बिना गाँस पनि छिर्दैन होला उहाँहरूको। अब वास्तविक रूपमा वैदिक सनातनी हिन्दू हो भने त्यो अनुसारको संस्कार गर्नु पऱ्यो नि। म त हिन्दूलाई एउटा सभ्यता, एकछिन, सभ्यता वा संस्कृति मान्छु। उहाँले यज्ञोपवित धारण गर्नुभएको छ, जनै लगाउनु भएको छ, शिखा टुप्पी पाल्नु भएको छ, अनि उहाँले नेपाली, एउटा कुरो म तपाईँलाई भन्छु, त्यो सभ्यताको पालन गर्नुभएको छैन भने उहाँ वास्तविक रूपमा वैदिक सनातनी होइन। अनि होटलमा तपाईँ जानु न, इटहरी टायर तिरका होटेलमा प्रायः मासु मगाइयो अरे हिजो, त्यहाँ गेस्ट हाउस होटलमा दिनभरि आन्दोलन गर्ने, बेलुका चाहिँ अनि पोर्क चाहिने, चिकन चाहिने, मटन चाहिने, पकुवा चाहिने, यो कस्तो विडम्बना हो, सेकुवा चाहिने। त्यसैले म भन्छु, जर्ज बर्नार्ड शॉले भने जस्तो मेरो पेट लासहरूको चियानगारी होइन, त्यसकारण म शाकाहारी हुँ भन्न उहाँ किन सक्नुहुन्न? त्यसैले म भन्छु, जो जो आन्दोलनमा जानुहुन्छ उहाँहरूको एउटा नैतिक हिम्मत हुनु पऱ्यो, उहाँहरू सर्वप्रथम शाकाहारी हुनु पऱ्यो, किनभने खसी, राँगा, बोका, कुखुरा, गाई वस्तु सबैको प्राण आखिर प्राण नै हो। यहाँ एउटा कुतर्क छ, राष्ट्रिय जनावर बाहेक सबै काटेर खान मिल्छ। ए बाबा, यस्ता मान्छे धार्मिक हुन्छन् प्राणीको हत्या गर्नु? उहाँहरू ज्ञानेन्द्र साईजी गढी माईमा लाखौँ राँगा भैँसीको हत्या हुँदा कहाँ हुनुहुन्थ्यो तपाईँ? अनि तपाईँकै अहिलेको मेयर, अहिलेको उपाध्यक्ष,
तपाईका वरिष्ठ नेता धवल शमशेर जङ्गबहादुर राणाको विषयमा तपाईले केही सोध्नु भएको छ? हुन त म सुन्दैछु, तपाईँ राजेन्द्र रेङ्गदेन होइन धवल शमशेरको किताबमा हुनुहुन्छ अरे, तपाईँको माई बाप नेता हुनुहुन्छ, जुन एउटा नेपालमा घटेको घटना यो धवल शमशेरको होइन, यो विषयमा पनि सर अलिकति हामी बुझौँ न। हो धवलजीको सवालमा, धवलको सवालमा राज्यको डबल स्ट्यान्डर्डको म भन्छु, त्यो ठाउँमा यदि हर्क साम्पाङजी हुनुहुन्थ्यो भने त उहाँलाई त के गरिन्थ्यो होला, सोलीमा चढाइन्थ्यो होला क्या। त्यो घटना एकचोटि सम्झिनुहोस् त, युट्युबमा अहिले पनि भिडियो छ। आजभन्दा दुई वर्ष अगाडि जतिखेर धवल शमशेर जङ्गबहादुर राणा त्यहाँको मेयर हुनुहुन्थ्यो नेपालगञ्ज उपमहानगरपालिकाको, उहाँले कान्जी हाउस सञ्चालन गर्नुभएको थियो, छाडा चौपाए गाईवस्तुहरूलाई संरक्षण गर्ने भनेर आठवटा ट्रकमा लादेर लगेको त्यो गाईवस्तुलाई, गाईलाई सुर्खेतको त्यो डाँडामा लगेर कसले खसाल्यो? उहाँहरू दुर्घटना भन्नुहुन्छ, तर अदालतले ठहर गरेर तिनजनालाई सजाय दिएको छ। धवल शमशेर राई त्यतिखेर सजाय किन भएन? किनकि उहाँ योगी र मोदीहरूसँग आन्द्रा गाँसिएको व्यक्ति हुनुहुन्छ, र तपाईँले भने जस्तै उहाँ हिन्दू अतिवादी वकालत गर्नुहुन्छ। म वैदिक सनातनी हो, गर्वका साथ भन्छु म 33 कोटी देवता ब्रह्मा विष्णु महेश्वर स्वीकार गर्छु, उहाँहरूभन्दा बढी सनातनी म वेदको आचरण गर्छु, मेरो त घरैमा मन्दिर बनाएको छु। एकछिन जस्ता व्यक्तिहरूले कहाँ उठाउनुहुन्छ? उहाँहरू यो उहाँहरूको टार्गेटै त्यो होइन, उहाँहरूले त देशमा शान्ति अमन चयन अहिंसा करुणाको कुरा गर्नुभएको छैन। दन्दनी जातीय धार्मिक द्वन्द्व होस्, त्यहाँ लगेर पेट्रोल खनौँ, उहाँहरूको चाहना त्यही हो। उहाँहरू हिंसामा जान चाहनुहुन्छ। हिजो हर्क साम्पाङजीले एउटा कुरा त स्पष्ट गरिदिनु भयो नि त, यो देशमा किताकाट भएको छ, समाजवादी गणतन्त्रको पक्षमा रहनेहरू एकातिर छन् र पुरातनपन्थी, र यो देशलाई हिंसा र द्वन्द्वमा लगेर पुरातन सिस्टम चिहानबाट राजतन्त्रको नली खुट्टा नली हाड बिउताएर त्यसको प्राण प्रतिष्ठा गर्न चाहनेहरू अर्को कुत्सित मनसाय लिएर सडकमा आएका छन्, र यसमा भारतीयहरूले पनि नेपालमा द्वन्द्व मचाउन लागेका छन्। नौ कक्षा असफल भएर अनि चटके जादुगर जस्तो एकजना बाबा बनेका धीरेन्द्र शास्त्री उर्फ बागेश्वर बाबा धामले अहिले 4 वर्षको बिचमा अरबौँ रुपियाँ कमाइसके यो धर्मको आडमा, उनी नेपालमा आएर नेपाल भारतको अभिन्न हिस्सा हो भनेर वक्तव्यबाजी गर्दा ज्ञानेन्द्र साईजी तपाईँ के हेरेर बस्नुभयो? यहाँ त मैले के देखिरहेको छु भने राजावादीहरू जम्मै तपाईँको दरारियाहरू अहिले योगी र मोदीको समर्थनमा पाउबलम पसार परेको, अब भारतकै राजतन्त्र धर्म ल्याइदिन्छ। भारतको उद्देश्य के भने धार्मिक द्वन्द्व मचाएर नेपाललाई अर्को रुवान्डा वा अफगानिस्तान बनाउने, उसले राजतन्त्र बनाउने बसाउने मिसन ल्याएको छैन, उसले त्यो मिसनमा छैन उसको काम कारवाही। तपाईँलाई अर्को कुरो भन्छु, ए मित्र गाईको कुरा गर्नुहुन्छ तपाईँ, आमा तुल्य गाईको मासु नेपालमा सर्वप्रथम कहाँ बेचियो तपाईँलाई तथ्याङ्क थाहा छ? टेन्डर आह्वान गरेर, गोर्खा पत्रमा टेन्डर आह्वान गरेर विदेशीहरूले जिब्रो फड्कारी फड्कारी बिफ खान्छन् भनेर गाईको मासु सोल्टी होटेलबाट बेचिएको छ। यो विषयमा बोल्नु पर्दैन? अहिले पनि 5-स्टार होटलको मेन्यु चेक गर्नुहोस्, त्यहाँ बिफ आइटम हुन्छ। भारत त्यो देश जसले हिन्दू धर्मको ठेकेदारी गर्छ, एकछिन ठेकेदारी गर्छ, त्यो देशले सबभन्दा बढी गाईको मासु निर्यात गर्छ, आयात गर्छ, यो कुरा तपाईँलाई थाहा होला। त्यसैले मैले भन्न खोजेको के भने हर्क साम्पाङजी जब स्पष्ट रूपमा देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुभयो, जब देशभक्त हुनुभयो, जब राई लिम्बू समुदायले एउटा महान देशभक्तिको उभार ल्यायो, त्यसपछिको हटस्पट द्वन्द्वको टार्गेट भनेको धरान र हर्क साम्पाङजी हुनुहुन्छ। र मैले एउटा अप्रिय न्युज तपाईँलाई परिभाषी सुनाउनुपर्छ, त्यतिखेर कुन कानुनले त सजाय दियो, तर नेपालगञ्ज उपमहानगरपालिकाको धवल शमशेर जङ्गबहादुर राणाजीलाई सुनपानी छर्कियो। यही हो विभेद, उहाँ राणाजी हुनुहुन्थ्यो, उहाँ ठकुरी हुनुहुन्थ्यो, उहाँ शासक वर्गको हुनुहुन्थ्यो, अनि उहाँ योगी र मोदीहरूको सेवक हुनुहुन्थ्यो, त्यसकारण उहाँलाई 7 खत माफी भयो। हर्क साम्पाङजी देशभक्त हुनुहुन्छ, भूमिपुत्र हुनुहुन्छ, र यो देशमा उहाँले सबै जाति भाषा वर्ण लिङ्गलाई मिलाएर एउटा साझा मेयरको भूमिका अप्नाउनु भएको छ। उहाँ क्रिस्चियन पनि होइन, केही पनि होइन, उहाँ वैदिक सनातनी हो, किरातेश्वर महादेव मान्नुहुन्छ, बुद्ध धर्म मान्नुहुन्छ, प्रकृति पूजक हुनुहुन्छ, त्यसकारण उहाँलाई चाहिँ टार्गेट गरियो। याद गर्नु होला, विभेद भनेको यही हो। धवल शमशेरको हकमा चाहिँ राज्यको कानुन प्रभावित नहुने हो, यो निन्दनीय अपराध हो। म भन्छु गढीबाईको पनि त्यो लाखौँ राँगाहरू काटिने, भैँसी काटिने गुरु रोकिनुपर्छ। बलि मलाई बलि दिउँ भनेर भगवान्ले आउनु माग्नु भएको छैन। हामी हुन त भीम उपाध्यायजीले भन्नुभएको छ के,
भैँसी खाने रागो खाने को दिमाग रागो जस्तै हुन्छ, भैँसी जस्तै हुन्छ, गोरु खाने को दिमाग गोरु जस्तै हुन्छ भन्नुभएको छ। अनि उहाँलाई पनि ट्रोल बनाएको हेरेँ। त्यसो भए त भीम उपाध्याय सर, बोका खानेहरूको दिमाग बोका बोका जस्तो हुन्छ होला नि भनेर कतिले भनेछन्, साग खानेहरूको दिमाग झारपात होला नि त भनेर भनेछन्। यता ट्रोलतिर नजाउँ। म तपाईँलाई त्यही नेपालगञ्जको घटना भन्छु। त्यो बेलामा पवन कुमार कनेजियालाई 5 महिना नगर प्रहरी जवान द्वय राकेश भारती धर्मेन्द्र नेपाली र फायरम्यान कमल थापा मगरलाई 3-3 महिना सजाय तोकिएको थियो नि त, त्यो गाई गौ हत्या भयो भनेर। गौ हत्या त भएको रहेछ नि। अनि त्यतिखेर तपाईँलाई म भन्छु, गाई ओसार ट्रक उपलब्ध गराउने गुइस क्यारियर ट्रान्सपोर्टका सञ्चालक सन्तृप्त सिंह श्रेष्ठ र ट्रक चालक हिमबहादुर जीसी दामोदर केसी शत्रुधन चौधरीलाई सजाय भयो र त्यतिखेर इन्स्पेक्टरलाई पनि सजाय भएको छ। तर धवल शमशेर जङ्गबहादुर राणा बस्नुभयो, त्यही गाई चुनाव चिन्ह थियो नि त उहाँहरूको त्यतिखेर। गाई चुनाव चिन्हबाट जितेका र गाईलाई माता समान मान्ने र गाईलाई पुज्ने पार्टीको मेयरको तर्फबाट त्यतिखेर के भयो त्यहाँ, यो घटना हेर्नु त। त्यतिखेर किन हङ्गामा भएन, त्यतिखेर यी गाई माता हुन् भनेर रक्षा गर्नुपर्छ भनेर हामीले पनि भनेका छौँ। अहिले गोरु हत्या गर्न पाइँदैन भन्ने साथीहरू त्यतिखेर नेपालगञ्ज किन जानु भएन, किन जुलुस गर्नु भएन, गाई हत्यारालाई कारवाही गर भनेर अहिले पनि जुलुस गर्न उहाँहरूलाई कसले रोकेको छ यो देशमा? जबकि हर्क साम्पाङज्यूले त अझ कानुनी हिसाबले सघाउनुपर्छ भने म सघाउँछु भन्नुभएको छ। कारवाही हुनुपर्छ, नेपालको मुलुकीय अपराध संहिता अन्तर्गत कारवाही हुनुपर्छ, हामी यो भन्छौँ र होला पनि। तर अनावश्यक रूपमा जहाँ गाई हत्या भएको छ, जहाँ मासु बेचिएको छ, जहाँ गाई गोरुको निर्वाध मासु बेचिएको छ, त्यो ठाउँमा चाहिँ हेर्दै नहेर्ने, छुँदै नछुनी। अब अनि नेपालगञ्ज महानगर उपमहानगरपालिकाका मेयर धवल शमशेर जङ्गबहादुर राणालाई कानुनी नलाग्ने, त्यत्रो 8 ट्रकका गाईहरू 200 जति गाई मर्दा केही नहुने, मारिँदा केही नहुने, 23 गाईलाई हो 23 गाईलाई बिचरा भिरबाट खसालिएर मारिएको छ, कति छटपटिए। र म तपाईँलाई भन्छु, यो सब कुरो विभेदकारी छ, कारवाही भए सबैलाई हुनु पऱ्यो नि त, सबैलाई हुनु पऱ्यो। हिजोबिटारीमा आन्दोलन गर्ने अतिवादीहरू त्यति बेला किन गएन सर? यो कुरा अहिले पनि जान सक्छन् नि त, अहिले पनि उनीहरूले उठाउन सक्छन्। नेपालगञ्जको घटना अहिले पनि ताजा बनाउन सक्छन्। त्यतिखेरको मेयरलाई कानुनी कारवाही गर्न सकिन्छ, तर किन गरिएन धवल शमशेरजी? यसकारण कि उहाँ राप्रपाको हुनुहुन्थ्यो। अब योभन्दा ढोङ पाखण्ड केही हुन्छ? धर्म रक्षाको ठेकदारी गरेको, गाईलाई माता ठान्ने, गाईलाई चुनाव चिन्ह बनाउने पार्टीले, हुन त एउटा बहस छेडिएको छ, राष्ट्रिय जनावरलाई चुनाव चिन्ह बनाउन पाइन्छ भन्ने कुरो पनि छ हो, त्यो पार्टीलाई चाहिँ र त्यसका नेतालाई कारवाही नहुने, एउटा सबल नेता पनि हुनुहुन्छ होइन? हो हो। अब म तपाईँलाई अर्को कुरो भन्छु, याद गर्नुहोला, यो राष्ट्रिय जनावर आदि इत्यादि फेर्ने भन्ने यो वायात बस चलाउनु हुँदैन, जे छ त्यसलाई स्थापित गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ, हामी हिंसा क्रोध लडाइँ तनाव रक्तपातमा जानु हुँदैन। हामी वैदिक सनातनी क्षमाशील छौँ, हामी सर्वधर्म समभाव भन्छौँ, कहिले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन र हामीले तनाव लडाइँ द्वन्द्वमा यो देशलाई लानै हुँदैन। यो भूस्वर्ग जस्तो देश भोलि खरानीमा अनुवाद हुनसक्छ, धेरै लाखौँ मान्छेको ज्यान जान्छ। यिनीहरू के भनिरहेका छन्? हामी हिंसा गर्छौँ, हतियार लिन्छौँ। त्यहाँ त हर्क साम्पाङजीको ज्यान खतरामा थियो, याद गर्नुहोला। तर हर्क साम्पाङजीमाथि खतरा डालेको भए फेरि धरानवासीहरू पनि हातमा दही जमाएर बस्दैनथे। त्यो खतरा थियो र त्यहाँ ठुलो रक्तपात र हिंसा हुनसक्थ्यो र त्यहाँ प्रशासनले रोक्यो, धन्यवाद दिनुपर्छ। उहाँहरूले शान्तिपूर्ण प्रदर्शन गर्न त विराटनगरमा पनि पाउनुभयो, अन्त पनि पाउनुभयो। र मैले तपाईँलाई यति कुरा भनौँ कि हामी सबै शाकाहारी बन्नुपर्छ है, प्राणीको हत्या गर्नु हुँदैन। यदि शाकाहारी बन्ने हो भने कुनै पनि प्राणीको हत्या गर्नु भएन नि। गाईको हत्या गर्दा जुन दोष लाग्छ, खसी र राँगाको हत्या गर्दा पनि त्यही दोष लाग्छ हो। तिब्बतीयन सभ्यतामा, चाइनिज सभ्यतामा के छ भने, मरेको जनावर 24 घन्टाभित्र सिनु हुँदैन, त्यसलाई 2-4 घन्टा पछि एउटा भिरबाट लडेर मर्न सक्छ, कालगतिले मर्न सक्छ। रोग व्याधिबाट नमरेका कुनै पनि मृत जनावरहरूको मासु सेवन गर्न हुन्छ भन्ने उनीहरूले मान्यता लिएका छन्। प्राणी हत्या गर्नु भएन कि, सकेसम्म मासु नै नखानुहोस्। म त मेरो परम पूज्य पिताजी रुद्रप्रसाद गौतम पहिला एकदमै शाकाहारी कन्ठीवाला ऊ हुनुहुन्थ्यो, कृष्ण प्रणामी, म पनि त्यही संस्कारमा हुर्किएँ र मैले पनि अहिले शाकाहार रहने फैसला गरेको छु। र तपाईँलाई एउटा म दुर्दान्त दृश्य देखाउन चाहन्छु, के यो क्रूरता होइन?
हाम्रो बाहुन क्षेत्रीय समुदायमै कपाल खौरिएर जनै धारण गरेकाहरूको चाल हेर्नुहोस् त, यहाँ रक्ताम्बे एउटा पाठोको बिचरा रगत तन्तनी पिएका छन् दियालीको नाउँमा। यस्तो गर्न पाइन्छ? ल हेर्नु त, कठै बरा यो निर्दोष बोकाको भाइरल छ, हामी अन्तिममा पनि छौँ सर, होइन? जस्तो शान्तिपूर्ण ऱ्याली भन्दै तरवार बोकेर हिँड्ने र हर्क साम्पाङ जस्तो मेयरलाई चाहिँ मुर्दाबाद, हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङलाई फाँसी दिए, हर्क साम्पाङलाई भन्दै राजीनामा माग्ने अराजक तत्त्वहरूलाई तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ? होइन, यिनीहरू योगी र मोदी पश्चिमाहरूको दलाल हुन्। यिनीहरूले देश अशान्त बनाउन खोजिरहेका छन् र समाजवादी चिन्तकहरू यिनीहरूले पार गर्न खोजिरहेका छन्। एउटा यो देशमा यार धेरै समयपछि एउटा देशभक्त भूमिपुत्रको जन्म भयो, कति राम्रो काम गरिरहनु भएको छ, उहाँले रुख रोप्नु भएको छ, मानवताको सेवा गर्नुभएको छ, डेङ्गुबाट धरानवासीलाई बचाउन खोजिरहनु भएको छ र तलब सुविधा त्याग गर्नुभएको छ। यो देशमा हर्क साम्पाङ, बालेन शाहज्यू जस्ता असल मेयरको विरोध गरेर तपाईँ के तमासा गर्दै हुनुहुन्छ? र म भन्छु, ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजी, तपाईँ त हर्क साम्पाङजीको छेउमा केही पनि होइन, उहाँ स्नातक हुनुहुन्छ, पढ लेखेको पनि हुनुहुन्छ। तपाईँ कति पढ्नु भएको छ तपाईँले सोच्नु भयो होला? तपाईँले एसएलसी र प्लस टूको सर्टिफिकेट देखाइदिनुहोस् न, तपाईँका धेरै कुराहरू आउँछन्। हामी त्यति बेला तपाईँलाई क्याबास स्याबास भनौँला र याद गर्नुहोला, हर्क साम्पाङजी चरित्र पनि राम्रो भएको, इमान्दार, एकदमै देशभक्त हुनुहुन्छ, उहाँलाई जोगाउनुपर्छ र उहाँको भविष्य उज्जवल छ। यो जति कराए पनि जति जे गरे पनि हर्क साम्पाङजी यो देशमा भविष्यमा कार्यकारी प्रमुख हुने सम्भावना बोकेको एउटा देशभक्त भूमिपुत्र किराँत समुदायको देशभक्त हुनुहुन्छ, उहाँलाई म सेल्युट गर्छु, नमन गर्छु, उहाँलाई अगाडि बढ्ने प्रेरणा मिलोस्। र एकजना देशभक्त दिदी हुन त उहाँले धेरै पढाइ लेखाइको हुनुहुन्न, उहाँले आफ्नो काँचो भाषामा इमान्दारीपूर्वक निर्दोष भाव प्रकट गर्नुभएको छ। ल यहाँ हेर्नु त देशभक्ति, ल उहाँको झल्किएको ल हेर्नुहोस्, यस्ता देशभक्तहरू छन् हाम्रो देशमा, त्यही भएर नेपालको भविष्य उज्जवल छ। हर्कजी तपाईँ रुख रोप्नुहोस्, प्राकृतिक सन्तुलन बनाउनुहोस्, विकास गर्नुहोस्, निर्माण गर्नुहोस्, मानव सेवा गर्नुहोस्, पानी खुवाउनुहोस्, हाइड्रो बनाउँछु भन्नुभएको छ बनाउनुहोस्, अनि आविष्कार केन्द्र स्थापित गर्नुहोस्, तपाईँलाई हाम्रो समर्थन छ। धन्यवाद सर, समय, यहाँलाई धेरै धेरै धन्यवाद।